नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लकडाउन हटाइएपछि देशभर संक्रमण दर तीव्र, संक्रमितको संख्या 20,000 नाग्यो, वीरगञ्जमा थप 1 को मृत्यु। भारतबाट आउनेको परीक्षण नहुँदा महामारी भयावह बन्दै, बझाङमा बिना परीक्षण घर पठाइएका 68 जना संक्रमित, नतिजा नआउँदासम्म क्वारेन्टिनमै राख्न सरकारको आग्रह। नेतृत्वबाटै पार्टी विधान र निर्णय कुल्चिएको भन्दै नेकपाको विरोधी खेमा ओलीप्रति आक्रोशित दाहाल भन्छन् छिना झप्टी पदका लागि होइन। अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको ब्रान्डिङ गर्न एकीकृत ट्रेडमार्क कार्यान्वयनमा ल्याइँदै गुणस्तर सुनिश्चित गरी भदौबाट चिया बेच्ने तयारी। र प्रशिक्षणको अनुमति पाएपछि क्रिकेट सङ्घ तयारीमा जुट्यो, 24 खेलाडीलाई अभ्यासमा बोलाइने, खेल शून्यता तोडिन लाग्दा खेलाडी उत्साही। पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना भाइरस देखिएपछि देशभर संक्रमितको संख्या 20,000 नाघेको छ। यस्तै वीरगञ्जमा उपचारका क्रममा मृत्यु भएकी एक महिलामा संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमणपछि मृत्यु हुनेको संख्या 57 पुगेको छ। गएको 24 घण्टामा 6,993 नमुना परीक्षण गर्दा थपिएका 315 जनामा भाइरस देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो संख्या लकडाउन खुले यताकै बढी हो। नयाँ संक्रमित मध्ये 89 जना भारतसँग सीमा जोडिएको कैलालीका हुन्। उनीहरू सबैजसो भारतका विभिन्न शहरबाट फर्किएकाहरू हुन्। उनीहरूलाई परीक्षण बिनै घर जान दिएको थियो। यस्तै बझाङमा 68 जना संक्रमित थपिएका छन्। उनीहरू पनि भारतबाट फर्किएकाहरू हुन्। उनीहरूलाई केदारसिंह गाउँपालिकामा 8 देखि 12 दिन क्वारेन्टिनमा राखेर बिना परीक्षण घर पठाइएको थियो। उनीहरूबाट समुदायमा संक्रमण फैलिएको आशंकामा गाउँपालिकाले लकडाउनको निर्णय गरेको छ। यस्तै पर्सामा 66, अछाममा 28, इलाममा 22 र काठमाडौँमा 6 जना संक्रमित थपिएका छन्। पर्सामै सांसद प्रदीप यादव पनि संक्रमित भएका छन्। प्रतिनिधि सभाका सांसद यादवले सामाजिक सञ्जाल मार्फत आफू संक्रमित भएको सार्वजनिक गरेका छन्। उनका अङ्गरक्षक र चालकमा पनि भाइरस देखिएको छ। पर्सामा थपिएका संक्रमित मध्ये 1 जना चिकित्सक हुन्। त्यहाँको बयोधा अस्पतालमा उपचारका क्रममा गैराती मृत्यु भएकी 50 वर्षीय महिलामा संक्रमण पुष्टि भएको छ। वीरगञ्ज नगवाकी ती महिलामा मधुमेह र निमोनियाको समस्या थियो। पर्सामा अहिलेसम्म 13 जना संक्रमितको मृत्यु भइसकेको छ। देशभर संक्रमितको संख्या 20,086 पुगेको छ। तीमध्ये 14,492 जना निको भएका छन्। सरकारले कोरोना भाइरसको संक्रमण दर बढेपछि भारतबाट आउनेहरूलाई नमुना परीक्षण बिना घर जान नदिने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयले भारतबाट विभिन्न नाका हुँदै आउनेको अनिवार्य रूपमा परीक्षण गर्न र नतिजा नआएसम्म क्वारेन्टिनमै राख्न सम्बन्धित स्थानीय तहलाई भनेको छ। सरकारी तथ्याङ्क अनुसार अहिले संक्रमण फैलिएको भारतबाट दैनिक 700 को संख्यामा स्वदेश फर्किरहेका छन्। मन्त्रालयले भिडभाड नगर्न, मास्क लगाउन र सामाजिक दूरी कायम गर्न गरेको आग्रहलाई व्यवस्था गरी स्थिति घातक हुने चेतावनी दिएको छ। इलामस्थित सशस्त्र प्रहरी गणमा आज 17 जनामा संक्रमण पुष्टि भएको छ। गणका सुरक्षाकर्मी एकपछि अर्को गरी संक्रमित हुन थालेका हुन्। त्यहाँ शुक्रबार 5 र साउन 11 गते 5 जनामा भाइरस देखिएको थियो। आज जवानदेखि नायब उपरीक्षकसम्मका सुरक्षाकर्मीमा भाइरस देखेको गण प्रमुख सुधीर जङ थापाले जानकारी दिए। संक्रमितहरू कसैमा पनि लक्षण भने देखिएको छैन। संक्रमित बढेपछि काम बन्द गरेर गण सिल गरिएको गणमा संक्रमितहरूसँग सम्पर्क भएका 43 जनाको नमुना परीक्षण गरिने भएको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा पुगेको वीरगञ्जमा संक्रमितको मृत्यु हुने क्रम बढ्दै गएको छ। संक्रमितको उपचारमा संलग्न चिकित्सक पनि भाइरस संक्रमित भएपछि भाइरस रोकथाम तथा नियन्त्रणमा थप चुनौती थपिएको छ। लकडाउनको अन्त हुनु अघि 2 जना मात्र संक्रमित भर्ना रहेको वीरगञ्ज स्थित नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा अहिले कोरोना भाइरसको लक्षण सहितका 63 जना संक्रमितहरू भर्ना छन्। लकडाउनको अन्तसँगै वीरगञ्जमा लक्षण सहितको संक्रमितको संख्यामा अचानक वृद्धि भएपछि यो अस्पतालले अहिले संक्रमितलाई थेग्न सक्ने अवस्था छैन। भाइरस संक्रमितको उपचारमा संलग्न 50 शय्या क्षमताको यो अस्पतालको अन्य विकल्प समेत नभएको कारण पर्सा जिल्लाका कतिपय संक्रमितहरूलाई
अस्पतालमा ल्याउन नसकेर उनीहरू आफ्नै घरमा बस्नुपर्ने र अन्यको सम्पर्कमा आउनुपर्ने बाध्यता रहेको छ। यसले संक्रमणको जोखिमलाई झनै बढाएको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन्। यो अस्पताल जम्मा 50 बेडको लागि स्वीकृति गरिएको अस्पतालमा हामीले 63 जना बिरामी राखेर उपचार गरिरहेका छौँ। हामी क्षमताभन्दा बढी बिरामी हामीले राखेका छौँ र हाम्रो आइसियुहरूमा पनि हरदम 4 वटा 5 वटा बिरामीहरू प्याक हुने गरेछ। अबको यो पोजिसनमा अहिले घर घरमा यहाँ बिरामी छ। हामीसँग सबैले बेड मागिरहेछन्। हामीले बेड 2 दिन 3 दिनदेखि दिन सकेका छैनौँ। अब बिरामीहरू घर घरमा आफै अक्सिजन सिलिन्डर लगाएर बसिरहेका छन्। संक्रमित मध्ये केहीको मृत्यु भइसकेको छ। अझै दिनदिनै मृत्यु हुने क्रम बढ्दो छ। भाइरसको संक्रमणबाट मृत्यु भएर अस्पतालबाट दिनदिनै निस्कने संक्रमितको शवलाई देखेर उपचारमा संलग्न चिकित्सकहरूको मनोबल पनि खस्किँदै गएको छ। पछिल्लो समय भाइरस संक्रमणको रोकथाम र नियन्त्रणमा प्रत्यक्ष भूमिका निर्वाह गर्ने जनप्रतिनिधि, प्रहरी, सेना र संक्रमितको पहिचान तथा उपचारमा संलग्न केही चिकित्सक र स्वास्थ्यकर्मी समेत भाइरसबाट संक्रमित हुने क्रम बढेको छ। यसले वीरगञ्जको अवस्थालाई एकातिर भयावह बनाउँदै गएको छ भने भाइरस संक्रमणको रोकथाम र नियन्त्रणका प्रयासहरू निष्प्रभावी जस्तै देखिएका छन्। वीरगञ्जको अहिलेको अवस्थाप्रति तीनै तहको सरकार गम्भीर नदेखिएकै कारण स्थिति झनै भयावह बन्दै गएको चिकित्सकहरूको गुनासो छ। यहाँ अलिकति जुन बेड बढाउने जुन क्षमता बढाउनु पर्ने अहिलेसम्म यहाँ तीनै तहको सरकारले जुन निराशा देखाएको छ वीरगञ्जको लागि, उहाँहरूले जुन ध्यान दिनुपर्ने थियो यहाँको आइसोलेसन वार्डको क्षमता कसरी बढाउने त्यसमा तादुक नदेखेको हुनाले हामी अत्यन्तै दुखी छौँ र हाम्रो मनोबल एकदमै खस्या छ। हामीलाई लाग्छ कि हाम्रो यहाँको सारा सिस्टम अब फेल भइसकेको अवस्था छ। भारतको बिहार राज्यमा अहिले कोरोना भाइरस संक्रमणको दर भारतकै अन्य राज्यको तुलनामा उच्च बिन्दुमा पुग्नु र नेपालमा लकडाउनको अन्तसँगै बिहारसँग सीमा जोडिएका तराईका जिल्लाहरूमा बिहारबाट विभिन्न बहानामा व्यक्तिहरूको आवागमन बढ्नुले पनि सीमावर्ती जिल्ला पर्सामा संक्रमणको जोखिमलाई झनै बढाएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। विराटनगर महानगरपालिकामा मात्र यात्रा विवरण नभएका 67 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि समुदाय स्तरमा फैलिएको संक्रमणको श्रृङ्खला भत्काउन महानगरले 2 साता लकडाउन गरेको छ। लकडाउनका कारण विराटनगर सुनसान बनेको छ। साउन 6 गते लकडाउन हटाएपछि विराटनगर पुरानै लयमा फर्किन थालेको थियो। उद्योग, कल कारखानामा काम गर्ने भारतीय मजदुर सैलुन, ग्यारेजमा काम गर्ने काममा फर्किएका थिए। अस्पताल र क्लिनिकमा भिडभाड बढेको थियो। भारतबाट लुकी छिपी र वैधानिक बाटोबाट मानिस आउने क्रम पनि बढेको थियो, जसले गर्दा विराटनगरमा कोरोना भाइरस संक्रमितको संख्या हवात्तै बढेर गयो। विराट मेडिकल कलेज तथा शिक्षण अस्पताल र विराटनगर अस्पतालका एक सञ्चालक, विराटनगर अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी गरी 20 जना, कोशी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारी गरी 5 जना र प्रदेश प्रहरी कार्यालयका 24 सुरक्षाकर्मी संक्रमित भएपछि विराटनगरमा भाइरसको संक्रमण समुदायमा फैलिएको निष्कर्ष निकालिएको हो। संक्रमणको स्रोत पत्ता नलागेको र दिनहुँ संक्रमितको संख्या बढ्न थालेपछि संक्रमणको श्रृङ्खला नष्ट गर्न विराटनगर महानगरपालिकाले 14 दिन लकडाउन गर्ने निर्णय गरेको हो। तपाईँ जब भिडभाड गर्नुहुन्छ, जब समुदायमा जानुहुन्छ, जब एउटा क्षेत्रबाट अर्को क्षेत्रका व्यक्तिहरूसँग चाहिँ तपाईँ चाहिँ कन्ट्याक्टमा बस्नुहुन्छ र आउने जाने गर्नुहुन्छ भने पक्कै पनि तपाईँको चाहिँ यसको उपायहरूको के थिएन, हामीले लकडाउन गर्नुपर्ने। अहिले पनि तपाईँलाई लकडाउनको मेन हामीले जनतालाई वा चाहिँ राष्ट्रलाई वा कुनै व्यक्तिलाई दुःख दिने मनसायले त पक्कै पनि लकडाउन गरिएको नै। शरीरमा भाइरसको संक्रमण हुने बित्तिकै लक्षण नदेखिने भएकाले सावधान भई सुरक्षात्मक उपाय अपनाउन र घरबाट बाहिर ननिस्किने र अरूलाई पनि घरमा नबोलाउने, घरबाट बाहिर निस्किँदा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्ने चिकित्सकको सुझाव छ। घर जाने बित्तिकै लुगाहरू साबुन पानीको उसमा अब डुबाइहाल्नु पर्यो, आफू पनि सकभर साबुन पानीले नुहाइहाल्नु पर्यो। त्यो भयो भने हामीले मानव शरीरमा पनि छ, कपालमा पनि छ, के अरे भाइरसहरू छ भने त्यसबाट हामीले सम्भावना, हाम्रो सर्ने सम्भावना एकदमै लो नै भइहाल्छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणको निदान लकडाउन होइन। महानगरले PCR जाँचको दायरा बढाउनु पर्छ भने अर्कातिर महानगरमा फैलिँदै गएको संक्रमण नियन्त्रण गर्न र आगामी दिनमा फैलिन नदिन महानगरवासीले सचेतता अपनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मी सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। समुदायमै संक्रमण फैलिएपछि बाँकेमा आज राति 12 बजेपछि 3 दिनका लागि निषेधाज्ञा जारी गरिएको छ।
स्थानीय प्रशासनले कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलनबाट रोक्नका लागि पहिलो चरणमा 3 दिनका लागि निषेधाज्ञा जारी गरेको हो। आइतबार सोमबार मङ्गलबार चाहिँ पूर्ण रूपमा चाहिँ हामीले अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू चाहिँ बन्द गरेका छौँ। त्यो दौरानमा चाहिँ उद्योग व्यापारहरू अत्यावश्यक सेवाका बाहेकका चाहिँ सरकारी संयन्त्रहरू, निकायहरू, बैंकहरू पनि बन्द हुन्छ। संक्रमितसँग सम्पर्क भएकाहरूको यकिन गरेर जोखिम कम भए निषेधाज्ञा हटाउने प्रशासनको तयारी छ। त्रिभुवन चोकका एकजना व्यवसायी र आन्तरिक राजस्व कार्यालयका एकजना कर्मचारीबाट मात्रै 27 जनामा भाइरस सरेकाले निषेधाज्ञाको विकल्प रोजिएको हो। छिमेकी जिल्ला पर्सामा संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय बाराले भोलिदेखि लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। पर्सामा समुदाय स्तरमा संक्रमण फैलिएकाले स्थानीय प्रशासनले बारामा भोलि बिहान 5 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। लकडाउन हटाइएपछि कोरोना भाइरसको संक्रमण तीव्र बनेको छ। संक्रमण दर मात्र बढेको होइन, समूहमै भाइरस देखिएको छ। प्रहरी मुख्यालयदेखि सशस्त्र प्रहरीको गणमै भाइरस फैलिएको छ। त्यही कारण स्वास्थ्य मन्त्रालयले सीमामा निगरानी बढाउनेदेखि स्वास्थ्य सुरक्षा सावधानीमा व्यवस्था गरी स्थिति भयावह हुने चेतावनी दिइसकेको छ। यदि हामीले जनस्वास्थ्यका मापदण्ड अपनाएनौँ भने काठमाडौँमा बढ्दै गरेको, देशमा बढ्दै गरेको कोभिड-19 का बिरामीहरूले अस्पतालका बेडहरू नपाउने, आइसियुहरू नपाउने पनि समस्या पर्न सक्छ। यो कुरा हामीले एन्टिसिपेट गरेको छौँ र यसको लागि पनि सम्बद्ध सबैले ध्यान दिनु हुन म अनुरोध गर्दछु। पथ परहेजमा बस्नुपर्ने कुराहरू हामीले हरेक दिन निवेदन गरिरहेका छौँ र पालना भइरहेको अवस्था छैन र यसले हाम्रो जनस्वास्थ्यमा ठुलो दुर्घटना ल्याउने कुरा पनि म यहाँबाट जानकारी गराउन चाहन्छु। स्वास्थ्य मन्त्रालयका प्रवक्ताले नै संक्रमण फैलिएर गम्भीर दुर्घटना हुने र बिरामीले शय्या नै नपाउनेसम्मको भयावह स्थिति औल्याएपछि परिस्थिति कुन हदसम्म जटिल बनेको छ भन्ने स्पष्ट हुन्छ। लकडाउन हटाइएताका 11 र त्यसअघिका 11 दिनको तथ्याङ्क नै हेरौँ। असार 27 देखि लकडाउनको अन्तिम दिन साउन 6 गतेसम्म 47,877 जनाको परीक्षण गरिएको थियो। तीमध्ये 2.8% अर्थात् 1345 जनामा भाइरस देखियो। लकडाउन हटाइएताका 11 दिनमा परीक्षण बढाइएको त छ, तर संक्रमण दर भने घटेको छैन। यस अवधिमा 58,174 जनाको परीक्षण गर्दा 2,092 जना अर्थात् 3.6% संक्रमित भएका छन्। संक्रमण दर बढेकाले मन्त्रालयले दिनहुँ सावधानी अपनाउन भनिरहेको छ। 25 जना भन्दा बढी मानिसहरू एकै ठाउँमा जम्मा हुने चाहिँ कार्यक्रम गर्ने, गोष्ठी, सभा, बैठक, जुलुस, धार्मिक कार्य गर्ने गरेको पनि पाइएको छ र यस्तो नगराउनु हुन अनुरोध छ। यो धेरै आत्मघाती हुन सक्छ। यस्तो काम कारबाहीहरू गर्नाले इन्फेक्सन स्प्रेड भएर जनस्वास्थ्यमा ठुलो असर पार्नेवाला छ। तर सामाजिक दूरी बजारमा मात्र होइन, सरकारी कार्यालयमै पालना गरेको देखिँदैन। भारतबाट भित्रनेहरूलाई बिना परीक्षण गाउँ जान दिनेदेखि एक जिल्लाबाट अर्को जिल्लामा आवागमन भइरहेको छ। यसबीचमा कामका लागि भन्दै बिना परीक्षण भारतीय कामदार ओसार्ने काम भइरहेको छ। त्यसरी ओखलढुङ्गा पुर्याइएका 21 कामदार मध्ये 18 जनामा भाइरस देखियो। यस्तै प्रहरी मुख्यालय र सशस्त्र प्रहरी बलको इलाम स्थित गणमा समूहमै संक्रमण फैलिएको छ भने बाहिरी जिल्लाबाट काठमाडौँ आएकाहरूमा पनि भाइरस देखिरहेको छ। स्थिति जटिल भएपछि कतिपय स्थानीय तहले लकडाउन गर्न थालिसकेका छन्। यही गतिमा समस्या बढ्दै गएमा फेरि देशै लकडाउन गर्नुपर्ने अवस्था आउन सक्ने विज्ञहरू औल्याउँछन्। यो भयावह स्थिति त छ, यस्तै किसिमको अव्यवस्थापन रहिरहने हो भने यो जोखिम बढ्ने क्रम बढ्दै जान्छ। यो यसमा निश्चित छ, यो बढ्दै जान्छ र समुदायमा यो गयो भनेर अब वीरगञ्ज विराटनगरले आफैले भनिरहेको अवस्था छ। उहाँले लकडाउन सुरु गरिसक्नु भएको छ। लकडाउन त साधन मात्रै हो, साध्य होइन नि त। साधनलाई उचित रूपमा प्रयोग गरे मात्रै त्यो साध्यसम्म पुग्न सकिन्छ। त्यसैले आफ्नो हातबाट जान थाल्यो भने लकडाउन लगाइदिउँ हामीले भन्ने मात्रै होइन, त्यसका लागि पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ। यसअघि स्वास्थ्य मन्त्रालयका विज्ञको असहमति र बिना कुनै योजनामा लकडाउन हटाएको थियो। त्यसको असर देखिसकेको छ। त्यसैले परिस्थिति यो भन्दा बिग्रन नदिने तर्फको सतर्कता सबै तर्फबाट आवश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार।
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पद र शक्ति आर्जनका लागि नभई पार्टीलाई विधि सम्मत चलाउन सङ्घर्ष गरिरहेको बताएका छन्। कम्युनिस्ट पार्टीका संस्थापक नेता तुलसीलाल अमात्यको स्मृति दिवसमा आज ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले पार्टीभित्रको अहिलेको विवाद पद र शक्ति आर्जनका लागि नभएको प्रश्न पारे। उनले पार्टीमा विधि, पद्धति र एकताको स्थायित्वका लागि बहस गरिरहेको भन्दै विवादलाई अन्यथा रूपमा नलिन कार्यकर्तासँग आग्रह गरेका छन्। एकता अक्षुण्ण राख्ने नाममा विभिन्न विचार प्रवृत्ति र इस्युहरूको बहस चाहिँ छोपछाप हुने, ढाकछोप हुने चाहिँ हुनु हुँदैन। तिनको फर्स्यौट चाहिँ ठिक ढङ्गले गरिनुपर्दछ भन्ने कुरामा पनि हामी त्यत्तिकै सचेत छौँ। यो पदको छिनाझपटी बिल्कुलै होइन। यो हामीले पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू, हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। पदकै लागि अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको आरोप पार्टी भित्रैबाट लाग्न थालेपछि दाहालको यो प्रष्टीकरण आएको हो। कार्यक्रममा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले ओलीमाथि पार्टीको विधान र निर्णय मिचेको आरोप लगाएका छन्। पूर्व नेकपा एमालेको 15 वर्षमा महासचिव हुँदाखेरि यस्तो कहिले देख्नु, सुन्नु, भोग्नु परेको थिएन। विधानको व्यवस्था लागू गरी पाऊँ भनेर निवेदन दिनुपर्ने यो कस्तो विडम्बना आयो हामी कहाँ। स्थायी कमिटीको बैठक बोलाउनु पर्यो, हस्ताक्षर गरेर माग गर्नुपर्ने अवस्था बन्यो। बिन्ती भाव गर्दै त्यसपछि फेरि नाम लागेर पार्टी कार्यालयमा पुग्नु पर्ने र त्यसपछि कुन दिन फेरि सचिवालयको बैठक नबोलाइसकेपछि फेरि अर्को सिलसिला सुरु गर्नुपर्ने अवस्थामा कार्यक्रममा ओली भने अनुपस्थित थिए। नेकपाभित्र 1 महिनादेखि आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। दाहाल नेपाल सहितका नेताले स्थायी समिति बैठकमै ओलीको राजीनामा मागेपछि विवाद उत्कर्षमा पुगेको हो। ओली कुनै पनि हालतमा राजीनामा दिने पक्षमा छैनन्, तर दाहाल नेपाल पक्ष भने ओलीले एक पद छाड्नै पर्ने अडानमा छन्। असार 10 गते सुरु भएको स्थायी समिति बैठक विवाद उत्कर्षमा पुगेकाले बस्नै छाडेको छ। मङ्गलबार ओलीले एकपक्षीय रूपमा स्थगित गरेको बैठक दाहालले सञ्चालन गरेका थिए। त्यसयता ओली र दाहालबीच संवाद समेत हुन सकेको छैन। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौड्यालले पनि 14औं महाधिवेशनलाई लिएर सक्रियता बढाएका छन्। लगातार पार्टीभित्र र बाहिर पनि हार बोकेका पौडेलले आगामी महाधिवेशन वारपारको अवस्था पनि हो। त्यसैले पौडेल संस्थापन पक्षलाई घेराबन्दी गर्ने र आफ्नै गुटभित्र निर्विकल्प देखिने कोसिसमा छन्। पार्टीभित्र संसदीय दलमा 2 पटकको हार, महाधिवेशनमा सभापतिमा हार र संसदीय निर्वाचनमा आफ्नै निर्वाचन क्षेत्रमा भोगेको पराजयले पौडेल राजनीतिक रूपमा निकै सङ्कटपूर्ण घडीमा छन्। बढ्दो उमेर र युवा पुस्ताले निरन्तर नेतृत्व छाड्न दिएको दबाव पौडेल र उनको पुस्ताकै लागि अर्को टाउको दुखाइ बनिरहेको छ। हामी समयमै महाधिवेशन होस् भन्न चाहन्छौँ। फागुनको पहिलो हप्तामा 7, 8, 9, 10 भनेदेखि हामीहरूले यो शान्तिना विवादहरूलाई सम्बोधन गरेर एकताबद्ध ढङ्गबाट सबैले यसमा तयारी गऱ्यौँ भनेदेखि सम्पन्न हुन्छ। तर अहिले अब विवादमाथि विवाद थपिँदैछ। अब विभागहरू चाहिँ सभापतिले मेरो अधिकार भनेर भन्दै हुनुहुन्छ उहाँले। त्यसैले पौडेल यति बेला जसरी पनि 14औं महाधिवेशनबाट पार्टी नेतृत्वमा आउने कसरतमा छन्। सभापति देउवाको 4.5 वर्षको कार्यकालमा हरेक विषयमा 40% भाग लिएका पौडेल यति बेला भाग लिने भन्दा देउवालाई राजनीतिक घेराबन्दी गरेर कार्यकर्तामा जान खोजिरहेका छन्। त्यसैले पौडेलले बिहीबार पत्रकार सम्मेलन गरी ज्येष्ठ राजनीतिज्ञ सभा र अन्य विभाग एकलौटी गठन गरेर महाधिवेशन प्रभावित गर्न खोजेको आरोप देउवामाथि लगाए। अहिले अधिवेशन सुरु भइसकेको अवस्थामा पद बाँडेर मानिसहरूलाई प्रभावित पार्ने, महाधिवेशनलाई प्रभावित पार्ने, आउँदो आम निर्वाचन पार्टी निर्वाचनलाई प्रभावित पार्ने खालको चाहिँ एउटा चाहिँ क्रियाकलाप भयो, गतिविधि भयो। हामीले सबभन्दा त्यसलाई गम्भीर रूपमा लिएका छौँ र पहिल्यै पनि महामन्त्रीजी र मैले यो चाहिँ वक्तव्य दिएर सभापतिजीलाई लेखेरै पत्र लेखेरै निर्वाचन समितिलाई पत्र लेखेर सभापतिलाई बोधार्थ दिएर हामीले पहिले पनि यो कुरामा स्पष्ट गरिसकेका थियौँ। हुन त पौडेल आफ्नै गुटबाट पनि अहिलेसम्म सर्वसम्मत उम्मेद्वार होइनन्।
कोइराला परिवारमा त्यागको भावना वा परिबन्ध सृजना नभएसम्म पौडेलले पालो पाउने ठोकुवा गर्न सकिने अवस्था छैन। यद्यपि अन्तिममा देउवा विरोधी खेमाले आफूलाई सहयोग गर्ने उनको विश्वास छ। एकातिर महाधिवेशन केन्द्रित देउवाको सक्रियता, अर्कोतर्फ आफ्नै समूहका धेरै नेताको नेतृत्व, आकांक्षी व्यवस्थापन पौडेललाई फलामको चिउरा भइसकेको छ। पौडेल पक्षधर नेताहरू भने उनको अडान व्यक्ति लक्षित नभई नीति केन्द्रित भएको तर्क गर्छन्। 14औं महाधिवेशन स्वतन्त्र र निष्पक्ष वातावरण हुनुपर्छ र त्यो स्वतन्त्र र निष्पक्ष वातावरण गरेर सबैलाई समेटेर सबैलाई विश्वासमा लिएर, किनकि यो राजनीतिक दलभित्रको निर्वाचन हो, त्यसैले राजनीतिक दलभित्रको निर्वाचनमा नेतृत्वले सबै पक्षलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्छ। राजनीतिक रूपमा समकक्षी भए पनि देउवा 4 पटक प्रधानमन्त्री र पार्टी सभापति भइसक्दा पौडेलले अहिलेसम्म कार्यकारी नेतृत्व हात पार्न सकेका छैनन्। त्यसमाथि पछिल्ला वर्षहरूमा पार्टीभित्र र बाहिर पनि निरन्तर भइरहेको चुनावी हारले पौडेलमा अरू छटपटी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ डिपी उपाध्याय र अञ्जना लामिछाने, काठमाडौँ। गत बिहिबार कमलादीमा भेटिएको भनिएको सुन सम्बन्धी प्रकरण यतिखेर काठमाडौँ प्रहरीलाई टाउको दुखाइ बनेको छ। आफ्नै जवानले ठूलो परिमाणमा सुन तस्करी हुँदैछ भनेर दिएको सूचनालाई पछ्याउँदा एकातिर अपजस मिलेको छ भने अर्कोतिर काठमाडौँमा नक्कली सुनलाई सक्कली भनी कारोबार गर्ने गिरोह नै सक्रिय रहेको तथ्य पनि खुलेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्राङ्गणमा एउटा स्कर्पियो राखिएको छ। पछिल्लो 4 दिनदेखि यही स्कर्पियोसँग जोडिएको घटनाले काठमाडौँ प्रहरीलाई हैरानी बनाएको छ। मंगलबार बिहान करिब 9 बजे दरबार मार्ग वृत्तका डीएसपी रञ्जन दाहाललाई आफ्नै सादा पोसाकका जवानले काठमाडौँमा सुन तस्करी हुँदै गरेको सूचना दिन्छ। सूचनाका आधारमा प्रहरी जवान बहादुर सिंह कठायत र प्रसन्न श्रेष्ठले गाडीलाई छुट्टा छुट्टै पछ्याउँछन्। सुन बोकेको भनिएको गाडी कमल पोखरीबाट कमलादी भद्रकाली हुँदै 2 चक्कर लगाएर पुनः शहीद गेटमै पुग्छ। शहीद गेटको आकाशे पुलमा गाडीमा सवार व्यक्ति सामान लिएर ओर्लिन्छ। गाडीलाई पछ्याइरहेका प्रहरी जवान कठायतले सामान लिनेलाई त्यही नियन्त्रणमा लिन्छ। उनी थिए निलेश सखिया। सामान र मान्छे नै नियन्त्रणमा आएपछि गाडी भने फरार हुन्छ। गाडीमा सुन भनेर बरामद गरेको सामान सुनको जलप लगाइएको चाँदी थियो। सुन तस्करीको सूचना दिने भारतीय नागरिकहरू देवाग पटेल र कौशल पटेल सहित त्यही सूचना लिएर दोहोरो भूमिका खेल्ने जवान कठायत सहित 6 जना प्रहरी नियन्त्रणमा छन्। सुन डिमान्ड गर्ने विशेष चाहिँ अहिलेको सन्दर्भमा इन्डियामा सुनको डिमान्ड र नेपालबाट यिनीहरूले सप्लाई गर्ने भन्ने खालको अनुसन्धानको क्रममा देखिन्छ। योभन्दा पहिले पनि 1-2 पटक गरेको जस्तो विषयहरू अहिले अनुसन्धानबाट केही खुल्न आएको छ। यो पछि अझ यसलाई कङ्क्रिटाइज गर्ने काम हुन्छ। जुन अहिलेको इन्सिडेन्टको अवस्था छ, यहाँ चाहिँ सुनै मार्केटमा नपाएर हो या के हो, या यो त्यो डिमान्डलाई चाहिँ उनीहरूले व्यवस्था नगरेको, तर अब चाहिँ त्यो चाँदीलाई पनि सुन जस्तो जलप लगाएर ह्यान्डओभर गर्न खोजेको अवस्था चाहिँ देखिन्छ। प्रहरीको अपरेसनमा केही चुक देखिए पनि काठमाडौँमा 15 किलो नक्कली सुन कहाँ कारोबार हुँदै थियो भन्ने मुख्य अपराध हो। प्रहरीका अनुसार भारतीय कारोबारीले नेपालबाट 15 किलो सुन मागेको र सक्कली भनेर चाँदीका जलप लगाएर नक्कली दिन खोजिएको देखिएको छ, जसका कारण प्रहरीले जलप लगाउनेलाई पनि नियन्त्रणमा लिएको छ। पक्राउ परेका निलेश सुन व्यवसायी हुन्। तिनीले चाँदीमा जलप लगाएर सक्कली सुनको पैसा असुल गर्न खोजेको र उनीसँग अर्का कुनै कुख्यात अपराधी पनि साझेदारीमा रहेको देखिएको प्रहरीको दाबी छ। हतियार समेत पनि त्यहाँ उक्त गाडीबाट निकालिएको अवस्था देखिँदाखेरि जुन समूह छ यो चाहिँ आपराधिक समूह हो। यो चाहिँ विशुद्ध यो तस्करी 2 नम्बरीको मात्रै अथवा त्यो जुन हाम्रो के भन्छ चाहिँ राजस्व छली मात्रै नभएर आपराधिक काम कारबाहीमा पनि यिनीहरू संलग्न छन् भन्ने कुरा देखाउँछ यसले। गत मंगलबारको घटना अपरेसनमा चुक कति घातक हुन्छ भन्ने प्रहरीलाई पाठ त सिकाएको छ। त्योभन्दा आफैमा गैरकानुनी सुन तस्करीका नाममा नक्कली भिडाउने गिरोह पनि सक्रिय रहेको खुलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। मुस्लिम धर्मावलम्बीले आज बकर ईद पर्व मनाएका छन्।
कोरोना महामारीका कारण मुस्लिम समुदायले मस्जिदमा नगई घर घरमै पर्व मनाएका हुन्। मुस्लिम समुदायले शनिबार जनावरको कुर्बानी अर्थात् बलिदानी दिएर बकर ईद मनाउने प्रचलन छ। सामान्य अवस्थामा बकर ईदका दिन मस्जिदमा नमाज पढ्नेको भिड लाग्थ्यो, तर यसपालि संक्रमणको जोखिमका कारण देशैभरका मस्जिद सुनसान जस्तै रहे। काठमाडौँ उपत्यका बाहिरका विभिन्न जिल्लामा पनि मुस्लिम समुदायले घर घरमै पर्व मनाएका छन् भने कतिपय ठाउँमा थोरै जम्मा भई सामाजिक दूरी कायम गरी मस्जिदमै मनाएका छन्। एकले अर्कालाई हात मिलाउने, अङ्कमाल गर्ने, एकले कुनै गल्ती भएछ भने माफ दिनुहोस् भनेर माफी माग्ने यस्तो परम्परा थियो। तर अहिलेको यो डरलाग्दो यो कोरोनाको यो जुन डरलाग्दो यो रोगले गर्दाखेरि हामीहरूले डिस्टेन्स कमसेकम 2 मिटरको डिस्टेन्स गरेर हामीले नमाज अदा गऱ्यौँ। सरकारले धार्मिक स्थल खोल्न अनुमति दिएको छैन। राष्ट्रिय मुस्लिम आयोगले महामारीका कारण घरमै बसेर नमाज पढ्न आग्रह गरेको थियो। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने गरिन्छ। 3 दिनसम्म मनाइने यस पर्वलाई ईद उल जुहा पनि भन्ने गरिन्छ। पर्वका अवसरमा परिवारका सम्पूर्ण सदस्यले नयाँ वस्त्र धारण गर्ने गर्छन्। यसैबीच वीरगञ्जमा थप 1 जनाको मृत्यु भएको छ र आज मात्रै वीरगञ्जमा 2 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन् र आज मात्रै पर्सामा 66 जनामा संक्रमण पुष्टि भएको छ। यस विषयमा थप जानकारी दिन वीरगञ्ज स्थित सहकर्मी उपेन्द्र ठाकुर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उपेन्द्रजी, पर्साको पछिल्लो अवस्था बारेमा थप जानकारी दिनुस् न। आज मात्रै थप 1 जनाको मृत्यु भएको छ र आज अहिले थपिएको मृतक गरी जम्मा 2 जनाको मृत्यु भइसकेको छ। के छ पछिल्लो अवस्था? प्रवीणजी, खास गरेर आज 2 जनाको मृत्यु भएकोमा 1 जना हामी अघि नै अपडेट गराइसकेको छौँ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 जो नगवा टोल भनेर चिनिन्छ, नगवा टोलको 1 जना 50 वर्षीय महिला जो पहिलादेखि नै हाम्रो यो सुगरको पेसेन्ट भनौँ, मधुमेहको रोगी थिइन् र उनी बयोधा अस्पतालमा उपचार गराइरहेकी थिइन् र शुक्रबार नै उनको चाहिँ अलिकति स्वास्थ्य अवस्था गम्भीर भए पछाडि उनको PCR प्रविधिबाट परीक्षण गरिएको थियो र परीक्षणको रिपोर्ट नआउँदै उनको मृत्यु भइसक्यो र मृत्यु भइसके पछाडि आएको परीक्षण रिपोर्टमा उनमा कोरोना पोजिटिभ देखिएको थियो भने सोही वडाका अर्का 60 वर्षीय महिला पनि उनीसँगै बयोधा अस्पतालमै भर्ना थिइन् र उनको अवस्था एकदमै क्रिटिकल थियो। उनी सदन उपचार कक्षमा उपचार लिइरहेकी थिइन् र अहिले भर्खरै प्राप्त जानकारी अनुसार उनको पनि मृत्यु भएको र खास गरेर उनलाई बयोधा अस्पतालबाट नारायणी अस्थायी कोरोना अस्पतालमा रिफर गरिएको थियो। तर रिफर गरेर उनलाई बयोधा नारायणीको यो कोरोना अस्पतालमा लग्नुभन्दा पूर्व नै उनको बयोधामै मृत्यु भएको भर्खरै जानकारी प्राप्त भएको छ र यस सँगसँगै आज 2 जनाको मृत्यु भयो। प्रवीणजी, दुःखद एउटा कुरा छ आज वीरगञ्जको फेरि पनि। उपेन्द्र, समग्र पर्सामा चाहिँ संक्रमितहरू थपिने क्रम बढिरहेको छ। त्यसले चाहिँ अब भविष्यमा थप भयावह अवस्था आउन सक्ने जोखिम पनि निम्तिएको छ। अहिले आइसोलेसन बेड, त्यसै गरी गण्डक अस्पतालमा पनि बिरामीलाई राख्नको लागि चाहिँ बेडको कम क्षमता भएको छ भन्ने समाचार पनि बाहिरिएका छन्। यसलाई थोरै प्रस्ट्याइदिनुहोस् न। निश्चित रूपमा प्रवीणजी, वीरगञ्जमा अहिलेसम्म सुरुवातको अवस्थामा जुन बेला कोरोनाको जोखिम बढे पछाडि लकडाउन सुरु भयो र त्यो बेला संक्रमितहरू जुन चाहिँ लक्षण बिनाका संक्रमितहरू थिए र त्यतिखेर नारायणी अस्पताललाई कोरोना अस्पतालको रूपमा अपग्रेड गरिएको थियो र त्यतिखेर जति पनि संक्रमितहरू थिए सबै डिस्चार्ज भइसके पछाडि पछिल्लो समय फेरि गण्डक अस्पतालसँग सम्झौता गरेर 50 शैय्याको उक्त अस्पतालमा 5वटा आइसोलेसन बेड पनि छ, माफ गर्नुहोला, त्यसमा आइसियु बेड पनि छ र त्यहाँ अहिलेसम्म उपचार गरिँदै आएको छ। तर वीरगञ्जमा जुन मात्रामा अहिले लक्षणसहितका संक्रमितहरू थपिँदै गएका छन् र केहीको मृत्यु समेत भइरहेको अवस्थामा वीरगञ्जमा एउटा थप अस्पतालको आवश्यकता खटिएको छ। किनभने धेरै जसो बिरामी संक्रमितहरू जुन हुनुहुन्छ लक्षणसहितका संक्रमितहरू घरमा बसेर चिकित्साको परामर्श अनुसार उहाँहरूले चाहिँ औषधिहरू लिइराख्नु भएको छ र अक्सिजन लिएर घरमा बसेको अवस्थामा यो क्रिटिकल अवस्थामा वीरगञ्जमा थप कोरोना अस्पतालको आवश्यकता भए पछाडि आज मात्रै वीरगञ्जमा कोपमा रहेको वीरगञ्ज हेल्थ केयरसँग सहमति भइसकेको छ, सम्झौता भइसकेको छ र सम्झौता पछाडि आजैदेखि
त्यहाँ बिरामी पनि राख्ने भन्ने कुराहरू आइसकेको छ र सँगसँगै सङ्घीय सरकारले पनि वीरगञ्ज नारायणी अस्पताललाई पुनः कोभिड 2 लेभलको अस्पतालमा फेरि त्यसलाई रूपान्तरण गर्ने र त्यहाँ सङ्क्रमितहरूलाई अब यस्तै अवस्था यदि रोकिएन भने त्यहाँ पनि राख्ने भन्ने कुरा आइसकेको छ र त्यो पनि तयारीको अवस्थामा छ। तथापि यदि वीरगञ्जको नारायणी अस्पताललाई कोभिड अस्पताल बनाउने हो भने अन्य सामान्य बिरामीहरूलाई कहाँ उपचार गर्ने भन्ने एउटा जटिल समस्या छ। यसमा विरोधहरू पनि भइरहेको छ र आम नागरिकको एउटा चासोको विषय के छ भने वीरगञ्जमा प्राइभेट सेक्टरका निजी सेक्टरका अस्पतालहरू छन्, उनीहरूसँगै सरकारले सम्झौता गरेर यदि सञ्चालन गर्ने हो भने वीरगञ्जमा पर्याप्त पूर्वाधारहरू सहित अस्पतालहरू छन् र आशा गरौँ अब 100 शैय्या क्षमता भएको वीरगञ्ज हेल्थ केयरसँग भएको सम्झौता सँगसँगै अब त्यो अस्पताल पनि सुचारू हुन्छ र सुचारू भइसके पछाडि केही अवस्थाहरू जुन छ अहिले बिरामीहरू जो घरमा बस्नु भएको उहाँलाई अस्पतालभित्र ल्याएर उपचार गर्ने चाहिँ उपेन्द्र धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो वीरगञ्ज स्थित सहकर्मी उपेन्द्र ठाकुर। आज मात्रै पर्सामा 2 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। नेपालमा उत्पादन हुने चियाको अन्तर्राष्ट्रिय स्तरमा बजार विस्तारका लागि हिमाल अङ्कित ट्रेडमार्क कार्यान्वयनमा ल्याउन लागि छ। गुणस्तर सुनिश्चित गरी भदौबाट ट्रेडमार्क सहितको चिया बेच्ने तयारी छ। व्यवसायले अहिले आफ्नै तवरमा चिया निर्यात गर्दै आएका छन्। कम गुणस्तरको चिया पनि निर्यात गरेको आरोप व्यवसायमाथि लाग्ने गरेको छ। यसले अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको स्तरबारे प्रश्न उठेपछि गुणस्तर सुनिश्चित गरी ब्रान्डिङ गर्न लागि हो। ट्रेडमार्कको व्यवस्था गर्दा निर्यात बढ्ने र बजारीकरणमा पनि सहयोग पुग्नेछ। सरकारले नै ब्रान्डिङका लागि पहल अगाडि बढाएपछि 42वटा व्यावसायिक कम्पनीले ट्रेडमार्कको नमुना राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा बुझाएका छन्। छनौट गर्न भने बाँकी छ। यो निर्देशिकाको क्राइटेरिया अनुसार ट्रेडमार्क कमिटी छ। त्यो कमिटीले चाहिँ यसमा भएको क्राइटेरिया सहित हामीले चाहिँ फिल्ड सर्वे गरेर त्यहाँको इन्फर्मेसनहरू ल्याएर योसँग हाम्रो मिठ खानीलाई मात्र हामीले ट्रेडमार्क दिन्छौँ र ट्रेडमार्क सीमित व्यक्तिलाई मात्र हुन्न। ट्रेडमार्कको उद्देश्य के हो भने सबै चिया प्रोड्युसर जो चिया प्रोसेसर जो चियामा लाग्नु भएको छ उहाँहरू चाहिँ युनिफर्मिटी हिसाबको प्रोडक्सन गर्नुहोस् र विश्व बजारमा चाहिँ एउटै टाइपको उत्पादन जोस् र जसले नेपालको आइडेन्टिटीलाई चाहिँ बलियो बनाओस् भन्ने उद्देश्यले गरेको हो। नेपालको अर्थोडक्स चिया अहिले अमेरिकादेखि जापानसम्म पुग्छ। दक्षिण कोरियादेखि युरोपका देशमा पनि नेपाली चियाको माग छ, तर बजार हिस्सा भने बढ्न सकेको छैन। बोर्डका अनुसार वार्षिक 2.5 करोड किलो चिया उत्पादन हुने गरे पनि निर्यात वार्षिक 4 अर्ब रुपियाँमा सीमित छ। ब्रान्डिङ नभएकाले बजारीकरणमा समस्या भएको हो। कोरोना महामारी सुरु भए यता माग बढेकाले गुणस्तर सुनिश्चित गरी बेच्न सके त्यसबाट विदेशी मुद्रा आर्जन मात्र बढ्दैन, रोजगारीका अवसर पनि बढ्नेछन्। तर लोगो भइसकेर ब्रान्डिङ भइसकेर धेरैलाई समेट्यौँ भने नि हामीले विश्व बजारमा नेपाली चिया 1 नम्बरमा ल्याउन सक्छौँ, ल्याएका पनि छौँ। हामीले विभिन्न अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हामीले गोल्ड मेडल भेटेका छौँ। तर चिया बनाउने सबै चिया राम्रो हुँदैन। टी मेकिङ इज एन आर्ट हो, इट्स ए कल्चर हो। धेरै किसानलाई समेट्न सक्यौँ, धेरै फ्याक्ट्रीलाई समेट्न सक्यौँ भने एउटा कुरो मेरो अनुभवको आधारमा के भन्छु भने हामीले विदिन 3 इयर्समा 10 अरबको चिया पठाउँछौँ, जुन चाहिँ 1 पैसाको पनि बाहिरबाट कच्चा पदार्थ ल्याउँदा 10 अरबको। बजार नपाएको भन्दै केही समय पहिले चिया खेतीमा डोजर नै लगाइएको थियो। ब्रान्डिङ गरेर बजार लिन सके चिया खेतीबाट किसानको पलायन रोकिने मात्र होइन, उनीहरूको जीवनस्तरमा पनि सुधार आउनेछ। साथै चियाको गुणस्तर बढाउन पनि दबाब पुग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सञ्जय लुइटेलका साथ सहकर्मी गणेशमान मुखिया र सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी साधनबाट सडकै पछि उपभोग दस्तुर उठाउने सरकारी निर्णयलाई के भन्नुहुन्छ? ए, उपभोक्ताको दोहन, बी, राजस्व बढाउनु पर्ने बाध्यता र सी, सडक मर्मतलाई दिगो स्रोत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, उपभोक्ताको दोहनमा 64%, बी, राजस्व बढाउनु पर्ने बाध्यतामा 21% र सी, सडक मर्मतलाई दिगो स्रोतमा 15%। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, संक्रमण दर बढिरहेका बेला खेल गतिविधि सुचारू गर्ने प्रयासलाई के भन्नुहुन्छ? ए, जोखिमपूर्ण कदम, बी, हतार नगरेकै राम्रो र सी, जोगिएर खेलौँ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख उपसचिव प्रेम प्रसाद सञ्जेलमाथि आज आफ्नै कार्यकक्षमा आक्रमण भएको छ।
सञ्जेलमाथि कार्यालयका सहयोगी कर्मचारी नेत्र भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाले कुटपिट गरेको प्रहरीले जनाएको छ। दुवैजना कार्यालयका करारका कर्मचारी हुन्। उनीहरूले सञ्जेलमाथि चप्पल, पञ्चिङ मेसिन लगायतले प्रहार गरेको प्रहरीको भनाइ छ। मोरङ प्रहरी प्रमुख सन्तोष खड्काले कुटपिटमा संलग्न दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जानकारी दिएका छन्। कुटपिटबाट सञ्जेलको अनुहारमा चोट लागेको छ। फुर्सदै नदी काम लगाएको, तनाव र दुःख दिने नियत राखेको तथा बारम्बार गाली गर्ने गरेकाले सञ्जेलमाथि कुटपिट गरेको ती दुई कर्मचारीले प्रहरी समक्ष बताएका छन्। अब जनताको आवाज हामीले सुर्खेतमा सोधेका छौं। कोरोना भाइरसको संक्रमणबाट बेरोजगार बनेकालाई रोजगारीका लागि कसले के गर्नु पर्ला? गर्न सक्छु भन्ने आँट भएका युवाहरूलाई चाहिँ त्यही अनुसारका लक्षित कार्यक्रमहरू ल्याइदिनु पर्यो। ग्रामीण क्षेत्रमा विभिन्न किसिमका कार्यक्रमहरू अनि सञ्चालन गरिदिएर उनीहरूको जीविकोपार्जनका लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिदिने, राहत हुने गरी अनुदान रकम पाउनु पर्यो। अब पाउने त पाउँछ, यहाँ नेपालमा पाउँछ, तर कस्तो पाउँछ भन्दाखेरि हुने मान्छेले पाउँछ। व्यापार व्यवसाय भन्दा पनि अहिले कृषिमा बढी जोड दिन पर्छ। लघु उद्योग टाइपमा कुनै पनि पेसाहरू गर्न सकिन्छ सरकारको योजना अन्तर्गत। विदेशमा अब हरेक सेक्टरहरूमा काम गरिरहनु भएको छ होइन, अनि उहाँहरू विभिन्न किसिमका तालिमहरू पनि सिकिसक्नु भएको छ। अब त्यस्तै किसिमले अब उहाँहरूलाई म्याच गर्ने किसिमका यहाँ कार्यक्रमहरू हाम्रो नेपाल सरकारले ल्याइदिएको भए धेरै राम्रो हुन्थ्यो। स्वरोजगार खालका कार्यक्रम ल्यायो भने भोलि बिहान उनीहरू त्यहीबाट जीविकोपार्जन गर्न सक्छन्। लघु उद्यम, पशुपालन, कृषि यस्तोमा चाहिँ बजेट ल्याएर अनि उनीहरूलाई चाहिँ रोजगारी दिलाउन सकिन्छ। प्रत्यक्ष रूपमा कृषिमा लगाउनुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो लगभग कृषि प्रधान देश भने तापनि 60% खाद्यान्न तथा मांसपेशी पनि विदेशबाट आयात हुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना भाइरस महामारीका कारण लकडाउनमा परेको विश्व क्रिकेट बिस्तारै लयमा फर्कने प्रयासमा छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद र आफ्नो सरकारको निर्देशन अनुसार मापदण्ड बनाएर कतिपय मुलुकमा अभ्यास सुचारू भइसकेका छन्। नेपालमा पनि सरकारको अनुमति पाएपछि भदौ 1 गतेबाट अभ्यास सुरु गर्ने तयारी भइरहेको छ। तर पछिल्लो समय बढिरहेको संक्रमणको दरले नेपाल क्रिकेट संज्ञानलाई चिन्तित बनाएको छ। झण्डै 4 महिना सुनसान रहेको कीर्तिपुर स्थित क्रिकेट मैदानमा अहिले चहल पहल देखिन्छ। सरकारले भदौ 1 गतेबाट अन्तर्राष्ट्रिय खेलका लागि प्रशिक्षण गर्न अनुमति दिएपछि क्यान तयारीमा जुटेको हो। क्यानको योजना अनुसार बढीमा 24 जना खेलाडीलाई अभ्यासमा बोलाइनेछ र उनीहरूलाई कीर्तिपुर मैदानभित्रै क्वारेन्टिनमा राखिनेछ। क्वारेन्टाइनको लागि अहिले तपाईँले देखिरहनु भएको यो हाम्रो भिआइपी जुन ग्राउन्ड भिआइपी जुन छ हाम्रो चाहिँ हलहरू रुमहरू त्यसलाई व्यवस्थित गर्नुको लागि हामीले चाहिँ मोटामोटी सबै सुविधाजनक हिसाबले चाहिँ र जुन हामीले पिसिआरहरू गराइसकेपछि खेलाडीलाई बाहिर नगएर यही भित्र नै सम्पूर्ण काम होस् भनेर चाहिँ हामीले त्यस प्रक्रियामा लागेका छौँ। जस्तैको 2टा हलमा चाहिँ हामीले चाहिँ 3टा हल 4टा हलसम्ममा हामीले चाहिँ खेलाडीलाई बस्ने व्यवस्था गरिएको छौँ। क्यानले खेलाडी, पदाधिकारी र सहयोगी कर्मचारी गरी कुल 35 जनाको पिसिआर परीक्षणका लागि स्वास्थ्य मन्त्रालयसँग आग्रह गरेको छ। कीर्तिपुर मैदानलाई जैविक रूपमा सुरक्षित बनाउन करिब 15 लाख खर्च हुने क्यानको आकलन छ। प्रशिक्षण गर्दा बल चम्काउन थुकको प्रयोग गर्न नपाइने, खेलाडीले बलिङ गर्दा अम्पायरलाई टोपी, चस्मा, रुमाल जस्ता सामान दिन नमिल्ने जस्ता नियम बनाइएको छ। लामो समयदेखिको खेल शून्यतालाई तोडेर प्रशिक्षण सुरु हुने कुराले खेलाडीमा आशा जगाएको छ। ग्राउन्डमै बसेर त्यही अब एकोमोडेसन भनौँ न, त्यही होस्टेल जस्तो व्यवस्था गरेर प्राय प्लेयरहरू त्यहीँ बस्ने, खानपिनको सबै व्यवस्था त्यहीँ गर्ने र पिसिआर टेस्टहरू गर्ने भनेको भएर चाहिँ त्यो हिसाबले चाहिँ अहिले सेफ जस्तो पनि लाग्छ होइन। यसबाट अब एउटा एक किसिमको भनौँ न एउटा होप जस्तो पनि होइन। अब जुन 4 महिनादेखि के हुन्छ के हुँदैन कस्तो हुन्छ हुँदैन, अब न्युजहरूदेखि लिएर सबै हेर्दाखेरि अब मान्छे बढिरहेको, कोरोनाको यति मान्छे गयो, यति मान्छे ज्यान गयो, यस्तो भन्ने कुराहरू जुन आइरहेको त्यो आउँदाखेरि अब सबैजना एज अ युनिट, अब एज अ फ्यामिली भनौँ न क्रिकेटमा फर्किँदाखेरि सबैजना चाहिँ भनौँ एकदम एक्साइटेड पनि छन् होइन। अनि त्यसलाई पोजिटिभली पनि लिएको छ।
राष्ट्रिय टोलीमा रहेका केही खेलाडी उच्च जोखिममा रहेका वीरगञ्ज, महेन्द्रनगर लगायत स्थानमा छन्। ती खेलाडीको व्यवस्थापन पनि चुनौतीपूर्ण नै छ। अवस्था योभन्दा खराब बन्दै गए प्रशिक्षणको मिति सर्न पनि सक्ने क्यान पदाधिकारीको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।